सन् दुई हजार दशमा नै धनी राष्ट्रले दुई हजार बीसदेखि लगभग सय अर्ब अमेरिकी डलर बराबरको लगानी नेपाल जस्ता विकासोन्मुख देशमा गर्ने घोषणा अहिलेसम्म पूरा भएको छैन अहिलेसम्म त्यो रकम परिचालन हुन सकेको छैन यस विषयलाई नेपालले कोप ट्वेन्टी एटमा विशेष प्राथमिकताका साथ उठाउने भएको छ जलवायु परिवर्तनले कृषि स्वास्थ्य बसाइसराई लगायत क्षेत्रमा पारेको असरको हानि नोक्सानी तथा जलवायु जलवायु का कार्यक्रमका बारेमा पनि सवाल उठाइने भएको छ सरकारले हानि नोक्सानी नेपालको पर्वतीय क्षेत्र अनुकूलन जलवायुजन्य बसाईसराई न्यूनीकरण र लैङ्गिक समावेशिता युवा र आदिवासी गरी छवटा विषयलाई प्रमुख एजेन्डा बनाएको छ पहिलो मुद्दा चाहिँ पर्वतीय हिमाल र पर्वतीय क्षेत्रको मुद्दा र पर्वतीय क्षमता अभिवृद्धिको मुद्दा एक। मुद्दा नम्बर दोस्रो भनेको हानि नोक्सानीको मुद्दा दुई तेस्रो मुद्दा भनेको जलवायु अनुकूलनको लक्ष्य निर्धारण गर्ने मुद्दा चौथो मुद्दा भनेको जलवायु जन्य जुन जन्न अब यो खास खास गरेर चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने मुद्दा र पाँचौँ मुद्दा भनेको जलवायुजन्य बसाइसरा र कार्बन व्यापारको मुद्दा र छैटौँ मुद्दा भनेको लैङ्गिक समावेशिता र यो आदिवासी जनजातिको मा परेको प्रभावको मुद्दा यी छवटा मुद्दा चाहिँ बेसी बेसिकली नेपालले चाहिँ यसैको आधारमा रहेर रहे चाहिँ आफ्नो कुरा राख्दैछ हुन त यसपालि कोपमा योद्धाको रूपमा प्रस्तुत हुने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाइसक्नु भएको छ धनी विकसित र औद्योगिक मुलुकहरूले निम्त्याइरहेको संकटको शिकार नेपाल जस्ता अति कम विकसित देशहरू भइरहेको स्पष्ट नै छ यस्तो अवस्थामा गल्ती नै नगरी क्षति भोगिरहेका नेपाल जस्ता देशहरूले क्षतिपूर्ति माग्ने होइन अधिकारको रूपमा एजेन्डा उठाउनु पर्ने प्रधानमन्त्रीको तर्क छ भने कसरी कोप ट्वेन्टी एटमा प्रस्तुत हुन सकिएला चा, आम चासो छ क्षमता वृद्धिमा जलवायुको वित्तको परिचालनमा जलवायुको मूल प्रभावीकरणमा र जलवायुको मुद्दालाई चाहिँ विकासको चाहिँ जुन एउटा लक्ष्य हुन्छ त्यसमा पनि चाहिँ यो समावेशीकरण हुँदै आएको हुनाले यसलाई नै अहिलेसम्मको प्रगति भएको छ भनेर भन्न मिल्छ कोप ट्वेन्टी एटमा नेपालले राख्ने प्रमुख मुद्दा हिमाल र पर्वतीय क्षेत्र हो पर्वतीय क्षमता अभिवृद्धिको मुद्दा हो त्यसै गरी नोक्सानी जलवायु अनुकूलनको लक्ष्य निर्धारण कार्बन उत्सर्जन न्यूनीकरण जलवायुजन्य बसाइसराई कार्बन उत्सर्जन र लैङ्गिक समावेशिता र आदिवासी जनजातिमा परेको प्रभावको मुद्दा हो नेपालले यी छवटा मुद्दालाई नै आधार बनाएर आफ्ना कुरा राख्नुपर्छ